प्रहरीले के गरेको हो भने उहाँलाई पहिल्यै पक्राउ गरेको भए उहाँले पूर्व सभामुखको हैसियतमा प्राप्त गर्ने सेवा सुविधा प्राप्त गर्नुहुन्न थियो, त्यो राजीनामा दिन लगाएर राजीनामा दिइसकेपछि अनि पक्राउ गरेर पूर्व सभामुखको हैसियतले प्राप्त गर्ने सबै सेवा सुविधाहरू प्राप्त गरिरहनका लागि सहयोग गरेको। उहाँले जुन दिन फोन गरेर रोशनीले भन्नुभयो त्यो दिन तत्काल गरेर पक्राउ गर्नुपर्थ्यो। नेपाल प्रहरीले आफ्नै प्रहरीभित्रको एउटा महिला प्रहरी बलात्कृत हुँदा पनि त्यसलाई चाहिँ कारवाही गर्न खोज्ने, महिला डिआइजीलाई त प्यारालाइज गरेर केन्द्रीयमा ल्याएर प्रधान कार्यालयमा राख्यो। यस्तो संस्था प्रमाण हो नि त यो, कि यसरी प्रमाणित गरेर भन्नु पऱ्यो कि। अब उहाँले हिजो भनेको कुरा हो भने फेरि होइन भन्ने, पहिला फोन गरेको पनि आफैले गरेको हो भनेर मिडियामा भन्ने, अनि जारी दरखास्त दिने, जारी दरखास्त दिएपछि फेरि होइन भनेर एउटा खेसरा लेखेर फेसबुकमा हाल्ने, कुन पत्याउनुहुन्छ हो। यहाँनिर अदालतको भूमिका छ, सत्य के हो भनेर। अब उसले केही भएन भने विज्ञ समूह गठन गरेर एमिकस क्युरी गठन गरेर, यो अन्तर्राष्ट्रिय अभ्यास हो, केही केसहरूमा भएको छ जस्तो मनमोहन अधिकारी होइन को विषयमा लगायत भएको छ नि त्यति बेलामा। अब यो एमिकस क्युरी गठन गरेर भए पनि अदालतले पत्ता लगाउनुतर्फ लाग्नुपर्छ। अब तर देखिँदैछ के, म चाहन्छु कि यहाँ विज्ञ समूह गठन गरेर रिपोर्ट मागोस् अदालतले, यो मेरो देखिँदैछ हो, म यस्तो होस् भन्ने चाहन्छु कि एमिकस क्युरी गठन गरोस्। तर हुँदैछ के भने अब रोशनीले त्यही परिवर्तित स्टेटमेन्ट नै इन फ्रन्ट अफ द बेन्च अफ द कोर्ट उहाँले दिने, यो दिइसकेपछि महरालाई यो अभियोगबाट सफाइ दिने, सफाइ दिइसकेपछि सांसदै हुनुहुन्छ होइन, अनि फेरि सभामुख बनाउँछ, सभामुख मजाले बनाउन सक्छ नि, भोलिपल्टै सकिन्छ अर्को योग्यताबाट। अल्टिमेटली मैले सुरुमा भनेकै कुरा हो, त्यस कारण योग्यताको श्रेणी चढ्दै हुनुहुन्छ वा व्यवस्थामा यी नेताहरू यसरी चढ्दैछन्। दलित्रहीन मान्छे भन्ने एक खालको एउटा मानक त मान्छेको चित्रमा बनिसकेको छ कि तपाईँ भन्दै हुनुहुन्छ मरा फुलमाला लगाएर भोलिपल्ट सांसद बनेको भोलिपल्ट अहिले भन्दैछु हेर्दै जानुहोस् न, अदालतबाट उहाँ सफाइ पाएर बाहिर निस्केपछि यो देशको सबभन्दा लोकप्रिय र सबभन्दा सादगी शालीन मान्छेलाई यसरी फसाइँदो रहेछ भनेर सबभन्दा लोकप्रिय नेता उहाँ नै हुनुहुन्छ, र फेरि उहाँ रुपलामा गएर चुनाव जित उठ्नु भने सबभन्दा बढी मत ल्याएर जित्नुहुन्छ, यो योग्यतै हो नि। सभामुख हुनुभयो, अब प्रधानमन्त्री राष्ट्रपति हुनु अनि होइन रहेछ, गलत रहेछ, गलत आरोप लगाइएछ होइन, यस्तो हुन्छ मान्छे त भनेर उहाँ त अझ महान हुनुहुन्छ, क्लिन चिट प्राप्त गर्नुहुन्छ होइन, यो त झन् ठुलो योग्यता उहाँको बढ्छ, हुँदैछ त्यो। तर म चाहन्छु एमिकस क्युरी गठन गरेर अदालतले प्रोएक्टिभ भूमिका लिएर चाहिँ यसको सत्य तथ्य, हिजो एक थोक भन्ने आज अर्को थोक भन्नेको वास्तविकता के हो भन्ने पनि हेरेर अदालतले निर्णय लियोस् भन्ने म चाहन्छु। आज हामीसँग कुराकानीका लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ, उहाँसँग आज हामी विशेषतः राजनीतिक अपराधीकरण र राजनीतिभित्रको अपराधीकरणको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ, यहाँलाई स्वागत छ। एकदम धेरै धेरै धन्यवाद। केही दिन अगाडि सम्वाद चौतारीमा नै तपाईँले निवर्तमान सभामुख महरालाई कुकुरसँग तुलना गरिदिनु भएको थियो, एउटा सिम्बोलिक रूपमा, र मौखिक जुन कुरा उहाँले गर्नुभएको थियो रोशनी साईले त्यो नै उसलाई पक्राउ गर्नुको लागि पर्याप्त छ, जाहेरी दिइरहनु पर्दैन भन्दा पनि पछि फेरि रोशनी साईले जाहेरी दिएर उहाँ पक्राउ पर्नुभयो, कसरी हेर्नुभएको छ पछिल्लो यो घटनालाई? त्यो विषयमा चाहिँ नि म अब सञ्चार माध्यमलाई चाहिँ दोष दिन्न, त्यो इट्स लिटरेचर इन हरी होइन, हतारको साहित्य भएको हुनाले त्यो पर्नु गयो होला। मुख्य कुरा के भने मैले कुकुरसँग तुलना गरेकै हो, तर मैले महरालाई गरेको होइन है, मैले भनेको थिएन नि अहिलेसम्म यो हो के भने यस्तो काम चाहिँ कुकुरले गर्छ या गाई गोरुले आफ्नै त्यो संज्ञाभन्दा बढी अरू के भनौँ भन्ने शब्द तपाईँले प्रयोग गर्नुभएको छ, तर घटना विशेषमा महरा जोडिएको हुनाले त्यसलाई तुलना गर्न सकियो। अब हेर्नु न, त्यहाँ महरा मात्रै हुनुहुन्थ्यो, रोशनी पनि त हुनुहुन्थ्यो नि, मेरो अभिभावक पनि भन्ने अनि मलाई बलात्कार गर्यो पनि भन्ने, पछि होइन पनि भन्ने, त्यसो भए सहमतिमा हो भनेर भन्नुपर्ने हो त्यसो हो भने। अब यसो हो भने यस्तो काम त मेरो अभिभावक हो तर मसँग अस्ति चाहिँ उहाँले यस्तो गरेकै हो भनेर आफैले भनेको, भनेपछि मैले कुकुर भनेर कुकुरहरूले चाहिँ यसो गर्छन्, पशुहरूले चाहिँ गर्छन्, हामीले घरमै पालेको गाईबाट जन्मिएको बहर अलिकति ठुलो भएर दुई चार वर्षपछि फेरि त्यही आमालाई गर्भाधान गराउँछ, पशुहरूमा यस्तो हुन्छ भनेको त महरालाई मात्रै त मैले भनिनँ होला नि, तर महरालाई कुकुरसँग तुलना भनियो कि घटना विशेषले त्यो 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 खालको रोशनी पनि त छन् नि, रोशनी र महरा अनि यस्तो कुकुर भनेको कारणले महरासँग सायद एउटा मान्छेहरू चाहिँ त्यो महरातर्फै गइहाले कि होइन, तर महराले हामी अभिभावक जस्तो इत्यादि यो कुरो नभनेर उहाँले चाहिँ भन्नु भएको कुरा आएको थियो नि त्यति बेला। ओके, अब यो सन्दर्भ
चाहिँ मैले यसरी ढुङ्गाएँ, यसमा जोडिएको प्रश्न पनि थियो सायद यहाँ पूरक प्रश्न थियो त्यसमा। पछिल्लो अपडेट यसको मतलब जे घटनाक्रमहरू भइरहेछ, मान्छेलाई एक खालको पक्राउनै पर्दैन के हुँदैन भन्दै गर्दाखेरि पनि कम्तीमा राज्यले त्यो लेभलको आँट आँटै भनौँ न अब अहिलेलाई अपराधीलाई पक्राउनलाई पनि आँट भर्नुपर्ने, अब फेरि यो बस व्यवस्थातिर जाला त्यतातिर हामी नजाउँ। होइन यसमा पछिल्लो यो घटनाक्रमलाई कसरी हेर्नु, यसमा एक थोक चाहिँ भनौँ न भनौँ, उहाँ सभामुख रहँदैखेरि उहाँलाई पक्राउ गरिएको भए राजीनामा नदिइकन त्यहाँ प्रहरीको आँट हुन्थ्यो, यो त सबभन्दा डरपोक र कायर प्रहरी, यो आँटै होइन, म अब राजीनामा दिन्छु मलाई अनुसन्धान गरियोस् भनेर अहिलेसम्म कुनै अपराधीले पहिला पत्रकार सम्मेलन गरेर विज्ञप्ति जारी गरेर अनि त्यसपछि पक्राउ गराएछ प्रहरीले, मलाई पक्रिनुहोस् अब भनेर विज्ञप्ति जारी गरेपछि मलाई पक्रिनुहोस् अब भन्नुको पछाडि पनि त केही खेलहरू भयो होला नि। एकछिन है, खेलमा कम्तीमा पनि सत्तारूढ पार्टी दुई तिन नजिकको सरकार चलाइरहेको यस्तो शीर्ष नेताहरूको केही त भित्र त खिचडी त पाकै होला। यस्तो कायर र डरपोक प्रहरी मलाई अब पक्राउ गर भनेर पुरा सञ्चार माध्यममा लेखेर दिएपछि प्रहरीले पक्राउ गर्यो भन्न सक्ने अवस्था त रहेन। अब हामी भनौँ न केपी प्रचण्ड ले पक्राउ गरेर तयार भए म भन्न सक्छु। अब व्यवस्थासँग जोडौँ, सभामुखले सभामुख हुने बित्तिकै त्यो पूर्व नै आफ्नो पार्टीबाट राजीनामा दिएको हुन्छ, पार्टीको सम्पूर्ण तहको सदस्यताबाट। प्रधानमन्त्री भनेको त्यो मन्त्री परिषद भनेको उनीहरूको पार्टी भनेको बेग्लै कुरा हो, प्रधानमन्त्री मन्त्री परिषद भनेको कार्यपालिका हो, कार्यपालिकाले मिटिङ बसेर व्यवस्थापिकाको प्रमुखलाई राजीनामा दिए भन्ने, कार्यपालिकाको हस्तक्षेप हुने व्यवस्थापिकामा, कार्यपालिका व्यवस्थापिका न्यायपालिका पार्टीमा भएको हिसाबले एउटा नैतिक जगमा टेकेर तपाईँले राजीनामा अपराधीलाई बचाउनुहोस् त भनेर नि त राजीनामा दिनलाई, अझ तत्कालीन उहाँको पार्टीले त संसदबाट समेत राजीनामा दिनको लागि उहाँलाई सुझाएको थियो नि त्यतिखेर त। यहाँको कङ्ग्रेसमा हुती थियो भने नि अरू अरू संसदमा भएका दलहरूमा यो पार्टीभित्रको हिजो सभामुख कुन पार्टीमा थिए यो महरा भन्ने कुराको कुनै अर्थ थिएन। व्यवस्थापिकाको प्रमुखलाई कार्यपालिकाका मान्छेहरूले किन रिजाइन गर भनेर भने, यो कुरामा ठुलो कम्प्लेन आउनु पर्थ्यो, यो त अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको सिद्धान्तको विपरीत। सभामुखलाई कार्यपालिका व्यवस्थापिकाको प्रमुखलाई कार्यपालिकाका मान्छेहरूले राजीनामा दिन भने, अघि भन्नुभएको प्रेसरको कुरामा मैले जोडेको हेर्नुहोस् है, अब प्रहरीले पक्राउ गरेकै होइन, प्रहरीले के गरेको हो भने उहाँलाई पहिल्यै पक्राउ गरेको भए उहाँले पूर्व सभामुखको हैसियतमा प्राप्त गर्ने सेवा सुविधा प्राप्त गर्नुहुन्न थियो, त्यो राजीनामा दिन लगाएर राजीनामा दिइसकेपछि अनि पक्राउ गरेर पूर्व सभामुखको हैसियतले प्राप्त गर्ने सबै सेवा सुविधाहरू प्राप्त गरिरहनका लागि सहयोग गरेको। उहाँले जुन दिन फोन गरेर रोशनीले भन्नुभयो त्यो दिन तत्काल गरेर पक्राउ गर्नुपर्थ्यो, यो हो उल्टो सहयोग पो गर्नुको लागि षड्यन्त्रपूर्वक पूर्व सभामुखको हैसियतले उहाँले उहाँलाई पहिला पक्राउ गरेको भए चाहिँ पूर्व सभामुखको हैसियतले उहाँले चाहिँ सुविधाहरू प्राप्त गर्नुहुन्न थियो कि, राजीनामा गरेको सभामुखले चाहिँ प्राप्त गर्ने भएको हुनाले यो सुविधा दिइराख्नका लागि षड्यन्त्रपूर्वक सहयोग गरेर अनि उहाँले ल अब चाहिँ मलाई पक्राउ गरे हुन्छ म ठिकै छु भनेर लेखेर दिएपछि अनि पक्राउ गरेको नाटक गरे आएको छ। जस्तो अब यही प्रकरणमा पनि यति धेरै यु टर्नहरू आइरहेछ, अब पहिला उहाँले सुरुको भिडियो हेर्दाखेरि ममाथि त्यो भयो भन्नुभएको छ, खालि मिडियामा मात्र आउनु भएको छैन कि अन्य पार्टीको नेत्री अथवा नेताहरूलाई समेत उहाँले राति नै जानकारी गराउनु भएको थियो, पछि फेरि होइन भन्ने कुरा आयो, फेरि रातारात दसैँको बिचमा उहाँकै जाहेरीको आधारमा प्रहरीले महरालाई पक्राउ गर्यो र पछि फेरि उहाँको एउटा हस्तलिखित विज्ञप्ति जस्तो बाहिर आएको छ जहाँ चाहिँ उहाँले प्रहरीमाथि नै आरोप लाउनु भएको छ कि मलाई जबरजस्ती अपहरण शैलीमा लगेर प्रहरीले नै लेखेको बेहोरामा हस्ताक्षर गर्न लगाइयो, यो मेरो लागि मान्ने छैन, म बोल्न चाहन्थेँ तर मलाई बोल्न पनि दिएको छैन भनेपछि त फेरि अहिले आएको छ कि त्यो जुन मेडिकल रिपोर्टहरू बाहिर आएको छ त्यहाँ चाहिँ रोशनी साइमको जुन घाउचोडहरू देखेको छ त्यसमा मरा नभएर अरू कसैको संलग्नता रहेको भन्ने रिपोर्टहरू पनि बाहिर आइरहेको चर्चा छ। अब यसले फेरि एक खालको शङ्का संशय र रहस्यलाई उद्घाटित गरिरहेछ, के हुनसक्छ, के भइरहेछ त यी सबै विषयहरू, के लाग्छ यहाँलाई? अब हेर्नुहोस् है त, यो पटक पटक उहाँको जुन परिवर्तन भएको छ नि, यो परिवर्तन हुनुको पछाडि चाहिँ उहाँमा प्रेसर चाहिँ छ नै छ। कसैले पनि प्रेसर नदिएको बेलामा चाहिँ रोशनी के भन्नुहुन्थ्यो, त्यो भन्नुहुन्थ्यो जुन दिन फोन गरेर भन्नुभयो कि प्रहरीलाई हिसिला एमीहरूलाई जो फोन गरेर भन्नुभयो नि, त्यति बेला उहाँलाई प्रेसर दिने कोही मान्छे थिएन, एउटा मान्छे थियो उहाँको एगेन्स्टमा फोर्स प्रयोग गर्ने, त्यो भनेको कृष्णबहादुर महरा।
त्यति बेला चाहिँ उहाँलाई कसैले फोर्स गरेको थिएन, स्वतस्फूर्त रूपमा गरेपछि त्यो, त्यसपछिका अरू सबै कुराहरू दबाबमा, प्रभावमा, प्रलोभनमा, त्रासमा, यी सबै कुरामा। अब यो पटक पटक जो परिवर्तन भइरहेको छ नि, भइरहेको कुराले उहाँमा सन्तुलनमा केही समस्याहरू हुनसक्छ। हेर्नुहोस् है, आफ्नो स्ट्यान्स लिने विषयमा सन्तुलनमा समस्या रहेको कुरा चाहिँ अझ धेरै डिग्रीमा हो भने, सन्तुलनमा समस्या रहेको मान्छेलाई अब वास्तवमा गलत ढङ्गले भएको थियो कि थिएन भन्ने प्रमाणित गर्ने काम सरकारी वकिल र प्रहरीको। अब सन्तुलनमै उहाँमा समस्या छ भन्ने बुझ्यो राज्यले भने, अदालतले त्यो बुझ्यो भने, उहाँले जे भने पनि उहाँको भनाइ होइन, अरू प्रमाणहरू हेरिन्छ। अब हेर्नुहोस्, किनकि उहाँ त सन्तुलित हुनुहुन्न, उहाँ सन्तुलित हुनुहुन्न भने असन्तुलित मान्छेलाई त्यस्तो गरेको भने अझ थप सजाय हुन्छ। ठिकै, एउटा महत्त्वपूर्ण सवाल रहेछ, जस्तो उहाँले आफैले पनि एउटा भिडियोमा भन्नुभएको छ, मानसिक सन्तुलनको विषय, म डिप्रेसनको औषधि खाइरहेको छु भन्ने कुरा त उहाँले स्वीकार्नु भएको छ। अब यहाँनिर उहाँको जाहेरी कहाँनिर स्ट्रङ हुन्छ हुन्न भन्ने सवालमा, किनभने मान्छेले एउटा जिज्ञासा के छ भने, उहाँले जाहेरी दिनुभएको छ मलाई कराउने प्रयास गरेको भन्ने कुरामा, पछिको उहाँको विज्ञप्तिले स्वयं त्यो कुरालाई काट्छ, भोलि अदालतले एउटा निर्णय तर्फमा पुग्दै गर्दा त रुसरी साईमाथि पनि बयान पक्कै लिनेछ। सायद सम्भवतः अहिले हामी अनुमान गर्न सक्छौँ कि जुन कुरा विज्ञप्तिमा उहाँको आएको छ त्यही बेहोरा अनुरूपको बयान उहाँले दिनुहुनेछ। भनेपछि अदालती प्रक्रिया हुनु त अब अदालतको बारेमा अहिले हामीले पूर्व अनुमान गर्न सक्दैनौँ, तर पनि एउटा बहस गर्नुपर्दा चाहिँ के कुराले आकर्षित गर्छ त भनेको, अब उसको मानसिक सन्तुलनलाई केन्द्रमा राखेर अदालतले आफ्नो कुरा अगाडि बढाउन सक्छ यो अवस्थामा? होइन, यो अहिलेसम्म चाहिँ अदालतका लागि उहाँले यो फेसबुकमा लेखेर हालेको यो अरू के गर्नुभएको कुरा अदालतको जानकारीमा छैन, सरकारी वकिलको प्रहरीको जानकारीमा छैन। केवल के जानकारी छ, जाहेरी दिएको, पहिलोपटक फोन गर्नुभएको, यो दुईवटा कुरा मात्रै। अब यसपछि उहाँले परिवर्तन गर्नुभयो भने, कुनै एउटा 90 वर्ष पुगिसकेको मान्छेले कसैलाई मैले हत्या गरेको हो भनेर आफै भन्छ भने, हुनसक्छ हत्या चाहिँ उसको 20 वर्षको छोराले गरेको होस्, 20 वर्षको छोराले हत्या गरेको कुरा पुष्टि भयो भने उसले अझ आजीवन जेल बस्नु पऱ्यो भने वा अझ 20 वर्ष बस्नु पऱ्यो भने समस्या हुन्छ छोरालाई भनेर, 90 वर्ष पुगेको मान्छेले त बरु अब म 10 वर्ष बढी बाँचौँला, 5 वर्षमा मरौँला, मै बसिदिन्छु जेल भनेर, मैले मारेको भनेर बाउले भनेको हुनसक्छ नि हजुरबाउले, यो उसले भनेकै कुरा पनि हो कि होइन भनेर अदालतले चाहिँ अब यहाँ खोज्छ, यसैले सत्य अर्को हुनसक्छ है भनेर खोज्छ कि, यहाँ विभिन्न प्रक्रियाहरूबाट खोजिन्छ। अब रोशनीले भनेका कुराहरू जे जे छन् यो विषयको सत्यता के हो भनेर अदालतले यहाँ खोज्छ। अदालतले खोज्दा पनि उसलाई गाह्रो भयो भने उसले एमिकस क्युरी गठन गर्न सक्छ, यहाँसम्म पनि जान सक्छ, विज्ञहरूको समूह गठन गरेर पनि तिमी हामीलाई रिपोर्ट देऊ पनि भन्न सक्छ। यस्तो मेडिकल रिपोर्टले त मराएको संलग्नता छैन भन्ने कुरा, अब त्यो आधिकारिक रूपमा त बाहिर आएको छैन, तर फेरि समाचारहरूलाई सत्य मान्ने हो भने फेरि अर्को तेस्रो व्यक्ति कसैको संलग्नताले त फेरि एकखाले मान्छेले सञ्चय चाहिँ कति एउटा डिजाइनिङमै महरालाई, एक त एउटा तर्क छ महरालाई फसाउन खोजियो, अर्को तर्क छ महरालाई बचाउन खोजियो, के होला त यसको भूमिका? फसाउन खोजियो भन्ने कुरामा चाहिँ नि, यो मुलुकको राष्ट्रपतिलाई मैले राति फोन गरेर मेरो कोठामा आउनुहोस् भने, उहाँ आउनुभयो भने मैले नै गलत गरेँ भने पनि दोष चाहिँ राष्ट्रपतिकै हुन्छ। मैले फोन गरेर किन, अहिले त्यो भन्छ, मैले फोन गरेर प्रधान न्यायाधीशलाई बोलाएँ कोठामा, उहाँ आउनुभयो राति मेरो कोठामा भने, मैले त्यहाँ जे गरेँ पनि दोष चाहिँ प्रधान न्यायाधीशकै हुन्छ। किनभने प्रधान न्यायाधीशको हाम्रो संविधानमा भनेको नि, पद अनुकूलको आचरण नगरेमा, पद अनुकूलको आचरण गरेको छैन भन्ने लागेमा सोझै पदमुक्त गर्न सक्ने संसदले व्यवस्था छ है, सभामुखलाई आफ्नो संसद सचिवालय अन्तर्गतको एउटा स्वास्थ्य युनिटमा भएको एउटा कर्मचारीले बोलाउँदाखेरि राति घरमा जानु पद अनुकूलको आचरण होइन। यसो पारिवारिक सम्बन्ध आकर्षित हुँदैन, अरू सबै कुरा एकछिन बिर्सिदिउँ। तपाईँ हामी तपाईँले एउटा इन्टरभ्यू लिन सभामुखलाई फोन गर्नु हुन्थ्यो भने नि, तपाईँले 2 मिनटको टाइम पाउनुहुन्न थियो। यो देशका कैयौँ मान्छेले सभामुखसँगको 2 मिनट टाइम पाएका छैनन्। उहाँ चाहिँ जसले बोलायो त्यहीँ जाने, पद अनुकूलको आचरण भएन, त्यसैले संविधानमा लेखेको, प्राइभेट गाडीमा रातको समयमा महिला कर्मचारीको कोठामा, अनि पद अनुकूलको आचरण भएन, उहाँ कारवाहीको पुरै भागीदार हुनुहुन्छ। हेर्नुहोस्, त्यहाँ रोशनीले आफै फोन गरेर बोलाएको हो भने पनि दोष चाहिँ सभामुखकै हो। म चाहन्छु कि यो देशको प्रधान सेनापति मेरो बेलुका घरमा आएर डिनर गरोस्, राष्ट्रपति आएर गरोस्, प्रधानमन्त्री आएर गरोस्, प्रधान न्यायाधीश, मैले फोन गर्छु ल आउँछन्, आउँछन् भने पद अनुकूलको आचरण होइन।
प्रश्नमा एउटा कुरा छ, मरालाई फसाइएको भन्ने कुरा नि, तपाईँ भोलि यो मुलुकको चाहिँ एउटा उपकुलपति हुनुभयो युनिभर्सिटीको भने, अब तपाईँलाई मान्छेले फसाउन चाह्यो भने तपाईँलाई उपकुलपति होइन कि तपाईँलाई एउटा मेडिकल डक्टर बनाएर फसाउँदैन कि, पहिला उपकुलपति बनिसकेको अवस्थालाई प्रयोग गर्छ होइन। सभामुख त्यहाँ जाने गर्नुभएको कुरा जुन अवस्था हो नि, त्यो अवस्थालाई प्रयोग गरेको हुनसक्छ, त्यो बेग्लै कुरा हो। तर कसैले सभामुखलाई त्यहाँ पठाइदिएको चाहिँ होइन कि, भनेको के भने एउटा यस्तो प्रोफेसर जो सिआइएको र को अर्कोको एजेन्ट भएछ भनेर भन्ने हो भने, उसलाई पहिला त्यो एजेन्ट जो हो नि, त्यो बनाउनेवाला अन्तर्राष्ट्रिय खुफिया तन्त्र भनौँ, त्यसलाई उसलाई प्रोफेसर बनाइदिएर फसाउने होइन कि, उसलाई अफिस पुर्याइदिएर फसाउने होइन, ऊ कहीँ कुनै कलगल कहाँ गइरहेको हुन्छ भने उसलाई त्यहाँ पुर्याइदिएर फसाउने होइन, पहिला पुग्ने गरेको हुन्छ अनि त्यो अवस्थालाई प्रयोग गरेर फसाउने हो। भनेको सभामुखलाई फसाउने भन्ने प्रश्न गर्ने बित्तिकै उहाँ त्यहाँ जाने गर्नुभएको आफै हो कि उहाँलाई पठाउने गरेको हो त फसाउनेवालाले, फसाउनेवालाले पठाउने गरेको त होइन। ठिक छ, फसाउन खोजेको होइन, बचाउन खोजेको हो। बचाउन खोजेको त अब अघि भनिहालेँ मैले, जति बेला उहाँको राजीनामा दिन भनियो, राजीनामा दिइसकेपछि मात्रै पक्राउ गरियो, तत्कालै फोन आउने बित्तिकै भएन हो, सबै कुराले बचाउन खोजियो एउटा। हेर्नुहोस् है, अब अर्को चाहिँ के छ भने, पहिला यो अब रेपको थियो, पछि रेपको एटेम्प मात्रै भनेर आयो, बचि नै सक्नुभयो। अब उहाँले यो जुन परिवर्तन गरिनु भएको छ रोशनीजीले, यो परिवर्तनबाट पनि देखिएको सोचै के छ, म के चाहन्छु बेग्लै कुरा हो होइन, तर हुँदैछ के भन्ने अर्को कुरा हो। हुँदैछ चाहिँ के भने, अब रोशनीले यो हुँदै होइन, मलाई प्रहरले पनि यसो गरेको, यो पनि यसो गरेको भनेर भन्ने हो भने, गलत जाहेरी दिने रोशनीलाई न्यायाधीशले जेल हाल्ने आदेश दिन सक्छ, फैसला गर्नु के हुनसक्छ त्यसको हो, मतलब कति जेल हुन सक्ने भनेको, उसलाई अब जे गरे पनि सुख चाहिँ छैन, जाहेरी फेरि पनि फेरि पनि। अब हेर्नु, सुख छैन भन्दाखेरि यहाँ यो पनि मिलाउन सकिन्छ नि, मतलब कि त मरा जेल जानु पर्यो कि रोशन जेल जानु पर्यो, अल्टरनेटिभ दुइटा मध्ये एकजना त जाने नै भयो। अब उहाँले परिवर्तन गर्ने हो भने, रोशनीले परिवर्तन गर्ने भने रोशनी जानुपर्छ, तर दुइटा अवस्था हुन्छ। अहिलेसम्म यस्तो दुइटा केसमा भएको छ, बलात्कार भनेर भन्ने, अभियोग लगाउने, पछि अदालतमा आएर सोझो सोझो होइन भनेर भन्नेलाई, त्यो प्रतिवादी बनाइएकोले मलाई झुटो अभियोग लगाएको भएको हुनाले कारवाही गरिपाऊँ भनेर माग लिएपछि मात्रै न्यायाधीशले गर्ने एउटा, अर्को न्यायाधीश स्वयंले यो स्थिति देखिएको भएको हुनाले आफै चाहिँ अब सेल्फ होस्टाइल भएको हुनाले यिनलाई चाहिँ जेल पठाउनुपर्छ भनेर दुई महिना छ महिनासम्मको भएको दुईवटा घटना छ कि, यसमा उहाँले मराले चाहिँ होइन म यो दाबी लिन्न, उहाँलाई पनि जेल पठाउने इत्यादि काम पनि नगरौँ भनेर भन्नुभयो भने, त्यो खालको प्रहरीले जबरजस्ती जाहेरी दिन लायो, आफ्नै भाषा लिएर जबरजस्ती साइन लाङ हाल्न लगायो, अनि रोशनी चाहिँ जेल जानुपर्ने भन्ने पनि न्यायसङ्गत तर्क हुन्छ त, यदि उहाँको कुरालाई सत्य मान्ने हो भने। फेरि प्रहरीले जबरजस्ती जाहेरी दिन लगाएको भन्ने हो भने नि, हुनसक्छ नि, यहाँ त मान्छेलाई त दोषी बनाउनलाई आफै चरेस नेपाल प्रहरीमा पहिलोचोटि प्रहरीलाई फोन गर्न, रोशनीलाई फोन गर्न लाग्यो भने प्रहरीले जबरजस्ती गर्न लाग्यो, सबभन्दा पहिलोचोटि रोशनीले जुन फोन गरे नि प्रहरीलाई, हिसलायमीहरूलाई, त्यो प्रहरीले जबरजस्ती फोन गर्न लागेको हो। तपाईँले अस्ति भन्नुभएको थियो त्यही नै पक्राउको लागि पर्याप्त छ भने जाहेर किन गरेको पछि। अब अर्को कुरा छ नि, जहिले पनि पहिला फोन गर्ने वा पहिला एउटा प्रारम्भिक निवेदन दिने भन्ने हुन्छ कि, त्यो फोन नगरेको भए पनि निवेदन हुन्थ्यो पहिला, यहाँ चाहिँ फोन भयो कि हो, त्यो निवेदन दिइसकेपछि पनि फेरि पछि पूर्ण जाहेरी चाहिन्छ। जस्तो मानव कसैलाई हत्या गरिदियो, तपाईँको मेरो कसैको परिवारको सदस्यलाई, अब हामी वकिल खोज्न पुलिस खोज्न हिँड्छौँ कि हामी पहिला लासको व्यवस्थापन गर्न थाल्छौँ, हामी सद्गति गर्न थाल्छौँ कि क्रिया गर्न थाल्छौँ कि, पहिला हामी वकिल खोज्न थाल्छौँ, हामी पहिला सद्गति गर्न थाल्छौँ कि। त्यही भएर पहिला चाहिँ फोनबाट मात्रै भए पनि प्रहरीले जानकारी दिने, अथवा त्यही बेला अर्को कसैले त्यहाँ आएको सहयोगी साथी कसैले छिमेकीले टक्कै एउटा निवेदन दिने, क्रिया सकिसकेपछि अनि 14 दिनका दिन गएर अनि जाहेरी दरखास्त दिने, यो यस्तै नै हुन्छ कि। जस्तो शालिग्राम पुडासानीको सवालमा 14 दिनमा जाहेरी पऱ्यो नि, 13 दिन त क्रिया गर्नु पऱ्यो नि त, होइन, यो कानुनले व्यवहारिक हिसाबले बनाइदिएको यो प्रावधान हो कि। त्यो भएको हुनाले जाहेरी दरखास्त चाहिँ नाटक होइन,
जारी दरखास्त पछि पर्यो, त्यो सही भयो, गर्नुपर्ने नै त्यही हो। तत्कालै त सत्य कुरा त तत्कालै फोन गरेर भन्नुभयो नि त। त्यो भएको हुनाले प्रहरीले जबरजस्ती जारी लेख्न लगाएको भन्ने मान्छेले त्यो पहिलोचोटि मैले फोन गरेको पनि प्रहरी आएर मलाई कन्सर्टमा बन्दुक राखेर फोन गर्न लगाएको भन्नु पऱ्यो कि, त्यो त होइन होला। त्यसकारण हामीले के सोच्नुपर्छ पहिला भने राज्यको निकायबाट भएका जति पनि गतिविधि कार्यविधिहरू छन् त्यसलाई अन्यथा प्रमाणित के गरौँ भने मैले भन्ने गरेको छु नि, नेपाल प्रहरीले आफ्नै प्रहरीभित्रको एउटा महिला प्रहरी बलात्कृत हुँदा पनि त्यसलाई चाहिँ कारवाही गर्न खोज्ने, महिला डिआइजीलाई त प्यारालाइज गरेर केन्द्रीयमा ल्याएर प्रधान कार्यालयमा राख्यो, यस्तो संस्था प्रमाण हो नि त यो कि यसरी प्रमाणित गरेर भन्नु पऱ्यो कि। अब उहाँले हिजो भनेको कुरा हो भने फेरि होइन भन्ने, पहिला फोन गरेको पनि आफैले गरेको हो भनेर मिडियामा भन्ने, अनि जारी दरखास्त दिने, जारी दरखास्त दिएपछि फेरि होइन भनेर एउटा खेस्रा लेखेर फेसबुकमा हाल्ने, कुन पत्ती आउनुहुन्छ? हो, यहाँनिर अदालतको भूमिका छ, सत्य के हो भनेर। अब उसले केही भएन भने विज्ञ समूह गठन गरेर एमिकस क्युरी गठन गरेर, यो अन्तर्राष्ट्रिय अभ्यास हो, केही केसहरूमा भएको छ, जस्तो मनमोहन अधिकारी होइन को विषयमा लगायत भएको छ नि त्यति बेलामा। अब यो एमिकस क्युरी गठन गरेर भए पनि अदालतले पत्ता लगाउनुतर्फ लाग्नुपर्छ। अब तर देखिँदैछ के, म चाहन्छु कि यहाँ विज्ञ समूह गठन गरेर रिपोर्ट मागो अदालतले, यो मेरो हो, म यस्तो होस् भन्ने चाहन्छु कि एमिकस क्युरी गठन गरोस्। तर हुँदैछ के भने अब रोशनीले त्यही परिवर्तित स्टेटमेन्ट नै इन फ्रन्ट अफ द बेन्च अफ द कोर्ट उहाँले दिने, यो दिइसकेपछि महरालाई यो अभियोगबाट सफाइ दिने, सफाइ दिइसकेपछि सांसदै हुनुहुन्छ होइन, अनि फेरि सभामुख बनाउँछ, सभामुख मजाले बनाउन सक्छ नि, भोलिपल्टै सकिन्छ अर्को योग्यताबाट। अल्टिमेटली मैले सुरुमा भनेकै कुरा हो, त्यस कारण योग्यताको श्रेणी चढ्दै हुनुहुन्छ वा व्यवस्थामा यी नेताहरू यसरी चढ्दैछन्, क्रमशः योग्य हुँदैछ। नजिक देख्नुहुन्छ तपाईँ कि सफाइ पाएर भोलि आम मान्छेले जुन आकलन गरेका छन् सठिन कति वर्ष अब जेलमा जाने, एउटा राजनीति सकियो भने चाहिँ चरित्रहीन मान्छे भन्ने एक खालको एउटा मानक त मान्छेको चित्रमा बनिसकेको छ कि तपाईँ भन्दै हुनुहुन्छ म एउटा फुलमाला लगाएर भोलिपल्ट सांसद बनेको, भोलिपल्ट अहिले भन्दैछु हेर्दै जानुहोस् न, अदालतबाट उहाँ सफाइ पाएर बाहिर निस्केपछि यो देशको सबभन्दा लोकप्रिय र सबभन्दा साधकी शालीन मान्छेलाई यसरी फसाइँदो रहेछ भनेर सबभन्दा लोकप्रिय नेता उहाँ नै हुनुहुन्छ, र फेरि उहाँ रुपलामा गएर चुनाव जित उठ्नुभयो भने सबभन्दा बढी मत ल्याएर जित्नुहुन्छ, यो योग्यतै हो नि, सभामुख हुनुभयो अब प्रधानमन्त्री राष्ट्रपति हुनु अनि होइन रहेछ, गलत रहेछ, गलत आरोप लगाइएछ होइन, यस्तो हुन्छ मान्छे त भनेर उहाँ त अझ महान हुनुहुन्छ, क्लिन चिट प्राप्त गर्नुहुन्छ होइन, यो त झन् ठुलो योग्यता उहाँको बढ्छ, हुँदैछ त्यो। तर म चाहन्छु एमिकस क्युरी गठन गरेर अदालतले प्रोएक्टिभ भूमिका लिएर चाहिँ यसको सत्य तथ्य, हिजो एक थोक भन्ने आज अर्को थोक भन्नेको वास्तविकता के हो भन्ने पनि हेरेर अदालतले निर्णय लियोस् भन्ने म चाहन्छु। तर हुँदैछ चाहिँ त्यस्तो है, यति हो। अब अलिकति अब त्यो हामी परिणाममा गयौँ, अलिकति यसको प्रक्रियाको बारेमा पनि थोरै कुराकानी गऱ्यौँ। अब अहिले हेर्दाखेरि उहाँलाई फेरि 3 दिनको लागि, 13 दिन टोटल हो, 10 दिन अगाडि बसिसक्यो भएर 3 दिन अब छ, अबको कानुनी प्रोसेसहरू चाहिँ कसरी अगाडि बढ्छ? अबको कानुनी प्रोसेस यो 3 दिनबाट बढ्न पनि सक्छ, फेरि म्याथमको लागि अदालत बढ्न पनि सक्छ होइन, प्रहरीले केही काम सकेको छैन भने, सरकारी वकिलले अभियोग पत्र तयार भएको छैन भने, जस्तो हामीले आज कुरा गरिरहेको अघिल्लो दिन मात्रै काठमाडौँ जिल्ला अदालतमा 74 अभियोग पत्र तयार भएको छन्, हेर्नुहोस् त्यो 74 तपाईँको थुन्चेक बस इत्यादि गाह्रो भएर त्यो उहाँको त्यही दिन नभएको कारण पनि त्यो होइन, मुद्दाहरूको सङ्ख्या धेरै छ, अभियोग पत्र तयार गर्न सरकारी वकिलले भ्याउनु भएन भने अझै उहाँले समय माग गर्न सक्नुहुन्छ, 22-25-26 दिन त जाँदा हुन्छ, तपाईँ हामी साधारण अरू कसैलाई अभियोग लाग्यो भने त 25-27 दिन पुर्याइहाल्छन्, सबै ढिलो गर्नुपर्छ भन्ने होइन, चाँडै नै गर्नुपर्छ सबै काम, तर अब चाहिँ म्याद यदि थप भएन भने अभियोग पत्र आउँछ, अभियोग पत्र आएको दिन त्यहाँ थुन्चेको बहस हुन्छ, त्यो दिन नै उहाँको फेरि स्टेटमेन्ट लिइन्छ अदालतमा, बयान लिइन्छ, अनि त्यो बयान लिइसकेपछि उहाँलाई अब धरोटीमा छोड्ने कि साधारण तारिखमा छोड्ने कि वा उहाँलाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउने, तिनमध्ये एउटा निर्णय गर्ने हो, तिनमध्ये एउटा निर्णयमा अब जे पनि हुनसक्छ, प्रक्रिया चाहिँ यसरी अगाडि जान्छ। हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, एकदम आभार व्यक्त गर्छु, धन्यवाद, थ्याङ्क यू।